राखेर बसेको गाडी हो ड्राइभर चाहिँ अर्को छ बाई बाई आन्टी हस्त नि ल है बाई बाई बाबु ल राम्रोसँग जानु है यो अलि दुखिरहेछ अनि हिजो खुट्टा मालिस गरेन अनि फेरि पनि अब त्यसरी अलि यो मौसम पनि हैन यो असोज कार्तिकको मौसम बाई बाई आन्टी हामी जाने चाहिँ उता गाडीमा हो चोक भन्ने ठाउँ आइपुग्यो पोखराको हामी यहाँ पुरै स्थिति छ स्थिति देखाउ न पारा चुकमा छ लागेन नि ढोका कोहीलाई ब्यागले भर्दै कोही टोलाइतिर कोही हेरिदिरहेको बहिनी हजुर सन्चै छ भइरहेको पुरा उद्घाटन नगर है फेरि हामी होटल पोखरा भिलेज भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ आज यहीँ बस बस्ने हो अहिले चाहिँ हामी होटल पोखरा हाउस आइपुगेको छौँ ल मस्त हुनुपर्छ कि पुरै पायल चप्पल पड्काउँदै हिँड्नु हाम्रो लत्रा लत्रा नि त मनी चढ्छु नि भन्दै न एकचोटि मनी चढ्छु भनेको भक्क लगाएर लिफ्टमा चढिरहेको छौँ चढ्न गइरहेको छ होइन त्यहाँ देखौँ न कति नम्बर 5 नम्बर फ्लोर हामी चाहिँ ब्यागहरू पनि अटाउँछ अरे डरदिको लाग्यो हामी लिफ्ट छौँ यो तल झर्ने बेला मात्र कि अलिकति गाह्रो होइन 5औँ तलामा जाँदैछौँ हामी यहाँनिर दोस्रो भयो दोस्रो तल भयो एकजना अहिले एकपछि आउँदैछु म पनि लिफ्ट चढ्छु नि भन्ने आस्था आउँदैछ अहिले एकछिन कस्तो रिङ हेरिदिएर आस्थाले फोन गरिदियो भने प्लास्टिक बोकेर हिँड्नु भन्नु छ पठाइदिनु भएछ नि के तल तान्नु भयो रहेछ म यहाँ 20 पानी आउँदै आउँदैन लगाएर हामी हाम्रो रुममा छौँ सामले छिटो अड्क्यो क्या सामु त्यहाँ छैन के यहाँ दुईजना मात्र छ म गएँ त दुईजना मात्र सरसुपी दुईजना मात्र हो दुईजना चारजना सफाइ हुँदैछ चल्लियो हो चढेर पनि आइसक्यो अब झर्ने बेला चाहिँ मन सिरिङ्ग हुन्छ आस्था प्लास्टिक बोकेर प्लास्टिक खै त आस्थालाई मम्मी ढोलाई मम्मी कटे क्या तिमीलाई त भित्र लगाएर रोटी आइज त्यहाँ आइसक्यो ल छिटो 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 तारै केटाकेटीहरू त्यहाँ लिफ्ट खुल्छ हजुर गो त्यति सेतोराई माथि सेतोराई रिगाडो लाग्छ नि त लाग्दैन हच्छ कि त्यतै कसले के गरेर कसले के गरेछ कता के छ यहाँ कस्तो सिरिङ्ग हुन्छ नि त यहाँ त खासै त्यस्तो केही भएन यस्तो माथि हेर्नु पर्दो रहेछ कि यसरी के हो क्या
भागेर यसो वाक गर्दैछौँ। कस्तो बिस्तारै सुस्त सुस्त हिँडेको अलि हिँड न। आउ त उकालो छैन। म त हेर न म त आउला छिटो। होटल क्राउन। नमस्ते। लेक साइड लेक साइड आइपुग्यो हामी चाहिँ अहिले। खाजा खाएर बोटिङ गर्ने भन्ने नि कुरा भइरहेको थियो। आउन छिटो छिटो। ठ्याक्कै लेक साइडमा आइपुग्यो। यहाँ झुक्या ठोकेला सिधै आएर भएकै हाल्ला टिटिल गर्छ। सरले टक्कै हेल्प गर्नु हो कि मैले तपाईँ 10 रुपियाँमा आएर किन 5 रुपियाँ दिएर माछाको माछा पोखरी माछाको अनुसन्धान केन्द्र। माछाहरू विभिन्न जातिको माछा राख्ने। माछा कस्तो कस्तो छ भनेर हेर्ने। यहाँको मात्रै नभइकन बाहिर पनि माछाको चाहिँ अनुसन्धान केन्द्र क्या। कस्तो माछा कुन जातको के होइन कतिवटा चाहिँ ब्रिडिङ गर्ने यताउता यहाँ हुन्छ क्या अनुसन्धान केन्द्र माछाको। जस्तै हाम्रो कृषि फर्म छ नि वहाँ रामपुरमा, त्यसमा चाहिँ मकैको अनुसन्धान हुन्छ, मकै बालीको धानको होइन हो। त्यस्तै यो चाहिँ माछाको अनुसन्धान केन्द्र त्यहाँ पनि छ। फेरि मत्स्य अनुसन्धान केन्द्र त्यो ठाउँमा पनि छ। चितवन मत्स्य भने माछालाई मत्स्य भन्छ। उसले पनि दिइरहेको छ त्यहाँ देखो त्यहाँ छोडा उताबाट फर्किने। अनि यतै जानु त अब उहाँ छ 5 तला माथि हाम्रो रुम गुम्बा त पुग्दैन। अहिले त बार लगाइसकेको बार लगाइदिएछ कि बोटिङ हेरि हेर्छ क्या कुनैमा पुरै होइन बोटै बोट छ यहाँ चाहिँ पुरै होइन। माछा त देखेन, पोखरी नै पोखरी छ यहाँ चाहिँ होइन। अन्जु माया गुन्जाउलिस पहिरो अहिले पुरै कतिवटा हेर न कतिवटा सिपहरू के मिनी सिप म्याक्सी सिप बनले पनि खान्छ बनले खान्छ अरू। ए सिप देख्यो होला नि कति धेरै सिपहरू है। ये सिपै सिप हदै सिपै सिप बोट फर रेन्ट 10 चोटि हो। किनभने म लास्ट किन म फर्स्टमा छु फेरि
सर फेरि मैले भन्दै नि म भोलि चाहिँ टुक्का टु हिँड्छु भनेर भोटिङ गरेर रेडी हो नि रेडी हो अहिले चाहिँ होइन हामी जाँदैछौँ डुङ्गा चढेर वारी गाई केटेको मन्दिर नाम तालबारी चौडे हो क्या Good. Sit down. Sit down. दुईजना हैन हेलो दुईजना हैन फिलिङ्स धेरै मजा त्यहाँबाट टच मजा आयो त्यहाँबाट टच गर्नुपर्छ अहिले यहाँ 17 नै सुत्ने त्यहाँ पानी हैन दुईटा बोर्ड जोडेर पुरा हामी चाहिँ होटल चेतन भाइ सन्चै छ नि हाम्रो बोट भ्यान रहेछ एघारैजना तलै तल आयो फोटो खिच्नु पर्यो यसकै लागि चढ्यो हो मैले अलि बढी जान्ने भयो क्या छिटो लानु भयो बिस्तारै लानु पर्यो बिस्तारै ल यहाँ ड्राइभर चेन्ज भयो फोटो खिच्दै आउँदा यहाँ ड्राइभर चेन्ज भएछ यी तालबारी मन्दिरमा हामीलाई डुङ्गा घुमाउने डुङ्गा ड्राइभर यहाँ सञ्जना चौधरी फुल घुमाएर हामीलाई रमाइलो भएर सञ्जना चालो चालो यो चाहिँ जाने रहेछ बरु टाढासम्म चाहिँ मिसो सिधै जाने ड्राइभर हुने हो कहाँ फर्किने हो र अब यहाँबाट अब यस्तो फर्किन्छ टाइम हुँदैन अरे पानी गोब्रोमा पर्छ पानी नछेप ल यो आस्था कस्तो भइरहेको कस्तो मजा आयो खुब चलाइ जल के जल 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 के अन्त अब जल त नि सबैलाई कालबाराको लगाउने अब एकछिन अब त्यहाँ गएर आएपछि आस्था तिमी ड्राइभर हो होइन 2 लाख लिएर आउने लाने गर हामी त्यहाँ भित्र पूजा गरेर आउँछौँ मन्दिरमा तालबारी गएर आउँछौँ उल्टो अब उल्टो त्यसरी उल्टो आन छिटो मारौँ नि त तँलाई अहिले अब उल्टो आन छिटो उल्टो आन तैँले झन् पढाउली छ अगाडि ल्याएर उल्टो हाल्यो के अरे त्यहाँ यसले सकिन क्या भइसक्यो होइन यहीसम्म हो कस्तो
टिकट दिन्छु नि मैले यस्तो पैसा Ready, 1, 2, 3. कस्तो खतरनाक मान्छे टुडाल खिच्नु न त्यो अगाडिको चाहिँ के हो अरे तोरण हैन यो चाहिँ टुडाल सुडाल कि टुडाल टुडाल उति आँखी जाल आँखी जाल गजुर गजुर देखेन नि त गजुर कागले माछा आएको है चेतन कस्तो मजा आइरहेछ पछाडि दौड्या हजुर अझै पनि त्यो लगाएर छ जस्तो भएको के कतै दौड्या हेर्नु Singing blow and statue. ले जाने हो र मलाई त बाइकको हेर्नु ला बाइकको नेपाल झन्डा लानु हो कि एउटा चाहिँ सोध न कति हुन्छ रुपिस पर 250 यो चाहिँ लानु थियो यहाँ चाहिँ पर पिस चाहिन्छ भने लगिन्छ 150 पर पिस नि आउनु यो चाहिँ कालीगण्डकी पाउँछ है शालिग्राम बढी जस्तो कालीगण्डकी कालीगण्डकी नदी यस्तै हुन्छ पहिलेदेखि र यस्तो हुन्छ है खास सङ्खिकिराको के हुन्छ नि यो ढुङ्गाको भित्र के फुलेर निकाल्ने हो कि अनि यो चाहिँ यस्तो घुमाएर यस्तो गर्छ है भएन अर्कोमा त कस्तो मजाको आउँछ हौ भाइ त धेरै दामी दामी बहिनीहरू के चाहियो त्यति दौडिँदा पसिनै पसिना आयो के हो ढल के गर्ला र अनि त्यो गोमान पेमीवाला गोलोवालाकै घुम्ने हुन्छ नि सानोमा क्या ए त्यो उताटिको हो यता यता हो त्यस्तो सानो मसिनोमा यस्तो मसिनो हो उहाँलाई थाहा छ के गर्नुला र यो खास गरी शिवको चाहिँ के गर्ने र यो लगेर के गर्ने र यो भगवान मतलब कुन भगवान फेरि सर वान्सपुर कति कति पैसा पर्छ यसो ओहो महँगो रहेछ 25 पनि छ सर
त्यो हो गर्ने हाने यस्तै जस्तो लाग्यो उहाँहरू गरेर 3500 अलिक महँगै भयो 2500 छ यो त्यो 2500 पर्छ यो होइन अरू नै ठुलो छ यो मैले हेरेँ है यति एउटै होला यो गौतम बुद्ध भएको छैन छोरी यो 500 को छोरी अर्को 300 को यो 3 स्टेप हो 2 स्टेप वाला यसको उयो एउटै हो जुन लगेन भने चाहिँ मजाले लग्छ म त गायब भयो होला म यति बसिरहेको छु कटलेट भनेको चाहिँ के हो हजुर फिस कटलेट भनेको चाहिँ हो त्यो अनि त्यो त लिएकै छैन पुसार खान्छ होइन त्यसको पुसार माने त्यही हो नि त कटेल भन्नुभयो नि त कटेल कटेल भन्छ कटेल भन्छ हो रे के खुट्टा पागल हो है दुखेर लास्ट कमेडी हान्थ्यो चित्ती धेरै के अरे ट्युसन पढाउनु पर्यो अनि यो चाहिँ कुकुरीका रम भन्छ कुकुरी हो नि क्लिक गर्दैन प्रोपोटले हजुर हेलो नमस्ते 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 अहिले उतापट्टि नहोस् है अहिले फेरि हामी लाइभमा भनौँ न भिडियो गर्दैछौँ जुन चाहिँ पोखराबाट अब हामी चितवनतिर लाग्दैछौँ हाम्रो 3 रात 4 दिनको ट्रिप अब सकिँदैछ आजबाट हामी चितवनतिर लाग्दैछौँ अहिले चाहिँ 1 बजेको छ अब हामी लगभग आधा घन्टाभित्र गाडी बोलाएको छौँ हामीले गाडी आउँदैछ तल होटेलको तल हामी यो पोखराको लेक साइडमा भएको हल्लनचोकबाट अलिकति थोरै अगाडि लेक साइडमा भएको यो होटेल पोखरामा बसिरहेका छौँ अहिले गाडीको फोन पनि आइसक्यो गाडीको फोन आइसक्यो मैले रिसिभ गर्दैछु र अब हामी छिट्टै तल गएर गाडी प्याक गरेर हामी हिँडिहाल्छौँ ओके बाई बाई आई लभ यु बाई बाई होइन अचार विचार भइरहेको होइन यो माथिदेखि खिच्छ कि अचार विचार भएर बस्नु पऱ्यो होइन युनिकर्न भन्ने यो माथिको थिट्यो न सबैको कस्तो अनुभव भयो त नि अब अनुभव अब चाहिँ हुन्छ दाइ अहिलेसम्म त ठिकै छ ठिक छ मेरो झन् खतरा अनुभव हुन्छ आज त खतरा नाच्यो त्यो है उता लेक साइड सोमिनाले के गरेको थियो ए एङ्करिङ सरिनाले के गरेको थियो लेक साइड है अञ्जलीले चाहिँ क्यारिकेचर गरेको थियो क्षितिज के गरेर के भनेपछि तिमीले मलाई पिसाब लाग्यो हेलो नकआउट के गरेको थियो अरे नकआउट भयो कहाँ जान पाउँछ त नि तिमीले त निसानी छोड्नै लागि छिटीले त निसानी नि छोड्न बाँकी छ है अब दाइलाई भेटेपछि त कस्तो खुसी लागिरह्यो दाइ सन्चै हुनुहुन्छ नि कस्तो याद आइरह्यो दाइको हो म चाहिँ सुमो भनेर पछाडि खोला लाग्यो हेलो लास्टमा होइन अन्त
अन्जु बहिनी हजुर बहिनी पछाडि बस्नु बहिनी यहाँ चाहिँ हामी घर जानुभन्दा अगाडि केही सामानहरू लिएको यहाँ चाहिँ सबै ह्यान्डमेड यही हो फ्रिज के लिने अब आयो नि टी सर्ट लाउन पाउनु पनि दाइ मैले नि हो कि आज यहाँ चाहिँ टक्क होइन दामी दामी ह्यान्डमेड टी सर्टहरू छ अनि यहाँ चाहिँ मलाई दामी लाग्यो आई डोन्ट निड गुगल माई वाइफ नोज एभ्रिथिङ हजुरले होइन तिर घरतर्फतिर लाग्दै बाई बाई पोखरा बाई बाई पोखरा बाई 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 हेलो बाई बाई पोखरा बाई बाई पोखरा बाई बाई पोखरा बाई बाई नहालो के हाल्नु हाम्रो गफ सुनेर पागल हुन्छ नि होइन हाल्ने भए पनि अहिले चाहिँ बल्ल घर आइपुग्यो राति भएको कारणले मैले भिडियो गर्न पाएन त्यही भएर अहिले चाहिँ म ट्रेकिङबाट घर फर्केँ हामी चाहिँ यति नै हेलमेट चाहिँ त्यहाँ मैले वालमा छोडेको थिएँ मेरो कोठा एन्ड दिस इज माई गाह्रो थियो धेरै गाह्रो भयो गाह्रो नि यति धेरै गाह्रो कि हिँड्नै नसक्ने तर जे होस् हिँड्यो हामी चाहिँ लगभग एक दिन चाहिँ त्यही 17 घन्टा गरेर हिँड्यो होला हामी चाहिँ 17 घन्टा होइन एक दिन चाहिँ 17 घन्टा हिँड्यो अर्को दिन चाहिँ लगभग 4-5 घन्टा हिँड्यो यस्तै छ 4-5 घन्टा नै बडो गाह्रो भयो घान्द्रुक र पोखरामा चाहिँ धेरै रमाइलो भयो आफू हिँड्न परिएन त्यही भएर ल यति नै हो अर्को ब्लगमा फेरि पनि आउनेछु आजको लागि यति नै बाई